कसले के काम गर्यो महत्त्वपूर्ण होइन। हामी कामलाई ठुलो सानो ठान्दछौँ। कुनै पनि काम ठुलो या सानो हुँदैन। ठुलो सानो कामको गुणस्तर हुन्छ। कसरी काम गर्यो, जुनसुकै काम गरौँ, चाहे प्राविधिक क्षेत्रमा काम गरौँ या व्यवस्थापकीय क्षेत्रमा काम गरौँ या नेतृत्व क्षेत्रमा काम गरौँ, जुनसुकै क्षेत्रमा काम गरौँ, गुणस्तर वृद्धि हुनुपर्छ। नेतृत्व क्षेत्रमा काम गर्ने मान्छेले हिजोभन्दा मैले बढी आज मानिसहरूलाई समेट्न सके कि सकिनँ, बढीभन्दा बढी मानिसको सहयोग लिने क्षमता ममा आज अरू वृद्धि भयो कि भएन, बढीभन्दा बढी मानिसको चित्त बुझाउन सक्ने क्षमता ममा बढ्यो कि बढेन, खोज्नुपर्छ। होइन भने मान्छे जहाँ छ त्यहीँ रहन्छ। हामी अरू सिँढी चढ्या देखेर, अरू माथि चढेको देखेर डाहा गर्छौँ। जागिर खाने मानिसहरूले कति भन्या सुनिन्छ, हामी सँगै जागिर खाएको त्यो मान्छे चाहिँ कहाँ कहाँ माथि पदमा पुग्यो, म जहाँको त्यहीँ छु। मेरो गल्ती, मैले चाकडी गर्न जानिनँ। चाकडी जानिनँ पनि होइन, चाकडी गरिनँ। मैले चाकडी गरिनँ, त्यसकारण जहाँको त्यहीँ छु। चाकडी गर्ने मान्छे माथि पुग्यो। यसरी अरूलाई दोष लाउनुको केही अर्थ छैन। बुझे हुन्छ। मैले आफ्नो कामको गुणस्तर बढाउन सकिनँ। कुनै पनि व्यक्तिले कसैको चाकडीलाई पनि मन पराउँदैनन्, कसैको अनुहारलाई पनि मन पराउँदैनन्। त्यो त एकैछिन हो। कुनै मान्छे राम्रो देखेर सहयोग गर्नु भनेको त्यो एकपटकलाई हो। फर्स्ट लुक भनिन्छ नि, पहिलो पटक हेर्दा राम्रो लाग्यो हो, त्यसको पनि प्रभाव चाहिँ पर्छ, तर त्यो टिकाउ हुँदैन। कसैले चाकडी गर्यो, चाप्लुसी गर्यो, त्यो एकैछिनलाई काम गर्छ, त्यो सधैँको लागि टिकाउ हुँदैन। आज पनि चाप्लुसी, भोलि पनि चाप्लुसी, दिक्क लाग्छ है भाग। जहिले पनि उही चाकडी चाप्लुसी गर्न आउँछ, मन पराउँदैन कसैले। त्यसकारण कसैको पनि प्रगति भएको छ भने चाकडी चाप्लुसीले मात्रै प्रगति भयो भनेर सोच्नु गलत हुन्छ। त्यो व्यक्तिभित्र केही त छ, उसभित्र केही क्षमता त छ। त्यो भित्र उसले जे काम गर्छ त्यसको गुणस्तर बढायो त्यसले, त्यो गुणस्तरीय काम गर्छ, त्यसकारण माथि गयो। खोज्नुपर्छ। त्यत्तिकै अर्कालाई दोष दिएर हुँदैन। उसको गुण के छ, मेरो गुण के छ, काम एउटै हो। उसले कुन ढङ्गले गर्छ, मैले कुन ढङ्गले गर्छु, कामको ढङ्गलाई हेर्नुपर्छ। र त्यो व्यक्तिले मात्रै कामको ढङ्ग हेर्न सक्छ, कामको गुणस्तर हेर्न सक्छ, जसले ध्यान लगाएर काम गर्छ। ध्यान लगाएर काम गरेपछि कामका एउटा एउटा गुण थाहा हुन्छ। हिजो मैले यति गरेका थिएँ, यहाँसम्म गरेका थिएँ, आज यति राम्रो गरेँ। हिजोभन्दा आज कामको गुणस्तर बढ्यो या घट्यो, त्यो व्यक्तिले मात्रै थाहा पाउँछ, जसले आफ्नो काममा ध्यान लगाउँछ। बिना ध्यान केही पनि हुँदैन। आज तपाईँ हामीले कहीँ पनि असफलता बेहोर्नु परेको छ, तनाव बेहोर्नु परेको छ, अशान्ति बेहोर्नु परेको छ, दुःख बेहोर्नु परेको छ भने एउटै मात्रै काम, हामीले आफूभित्रको गुणलाई बढाएनौँ। हाम्रो गुणको स्तर बढेन, अवगुणको स्तर चाहिँ बढ्यो। सद्गुणको स्तर बढाएनौँ। जुन व्यक्तिले आफूभित्रको सद्गुणलाई बढायो, सद्गुणको स्तर बढायो, गुणस्तर बढायो, त्यो व्यक्ति कहिल्यै अशान्त हुँदैन। किन हुँदैन भने नि, उसले शान्तिलाई जान्यो, आफूभित्रको शान्त हुने गुणलाई बढाइदियो। किनभने ध्यान जहाँ लाग्यो त्यही बढ्छ। शान्त हुने क्षमतामा ध्यान लगायो भने त्यही क्षमता वृद्धि हुन्छ। अशान्त हुने क्षेत्रमा ध्यान लगायो भने अशान्ति बढ्छ। ध्यान जहाँ लगायो त्यहाँ बढ्छ। ध्यान भनेको के हो? मात्रै शक्ति हो। हामीले कहाँ लगायौँ भन्ने हो।
आफू चाहिँ नराम्रो नराम्रो विषयमा ध्यान लगाउने, मनमा आउने पनि गलत नराम्रा नराम्रा सोचमा ध्यान लगाउने, सम्झना पनि सम्झना हुन्छन् बितेका घटनाहरू, बितेका घटना पनि नराम्रा नराम्रा घटनामा ध्यान लगाउने, भोलि आउने कल्पना पनि भोलि बिग्रिन्छ होला, नसिन्छ होला, नराम्रै हुन्छ होला भनेर सम्भावित नराम्रा घटनामा ध्यान लगाउने। अनि म अशान्त भएँ भनेर हुन्छ। ध्यान कहाँ लगायो? भोलि आउने सम्भावित राम्रा घटना, भोलि राम्रो हुन सक्छ, आज नराम्रो भयो नि के भयो, भोलि अवश्य राम्रो हुन्छ, भोलि आउने दिन मेरा राम्रा छन्, राम्रामा ध्यान लगाऊ। हिजो बितेका घटना पनि त कति राम्रा कति नराम्रा होलान्, राम्रा घटना पनि छन् नि, राम्रालाई चाहिँ सम्झना गर, राम्रालाई याद गर, राम्रोमा ध्यान लगाऊ। आज पनि त राम्रो नराम्रो अहिले भइरहेको छ, कति क्षेत्रमा राम्रो भएको छ, कति क्षेत्रमा नराम्रो भएको छ, राम्रोमा ध्यान लगाऊ, त्यही बढ्छ। ध्यान त शक्ति हो, जहाँ गयो त्यसैलाई सक्रिय बनाउँछ। तनावमा ध्यान लगाए तनावलाई सक्रिय बनाउँछ, शान्तिमा ध्यान लगाए शान्तिलाई सक्रिय बनाउँछ, अशान्तिलाई ध्यान लगाए अशान्तिमा, दुःखमा ध्यान लगाए दुःख सप्रिन्छ, सुखमा ध्यान लगाए सुख सप्रिन्छ। जेमा ध्यान लगायो त्यसको प्रभाव पर्छ। आफ्नो कर्ममा ध्यान लगाए कर्म सप्रियो, परिवारमा ध्यान लगाए परिवारसँग राम्रो मेलमिलाप हुन्छ, सम्बन्ध राम्रो हुन्छ। परिवारमा ध्यानै छैन, कसले खायो लायो कस्तो छ, दुःख पायो सुख पायो मतलबै छैन, जसले परिवारमा पटक्कै ध्यान लगाउँदैन त्यसको परिवारसँग राम्रो सम्बन्ध हुँदैन। ध्यानले हरेक व्यक्तिभित्र रहेको गुणलाई वृद्धि गर्न मद्दत पुर्याउँछ। उसले आफूभित्र भएको अवगुणमा ध्यान लगायो भने अवगुण बढ्छ, सद्गुणमा ध्यान लगाए सद्गुण बढ्छ। त्यसकारण म के चाहन्छु, मैले खोजेको के, मेरो इच्छा के हो, म सुख पाउन चाहन्छु कि दुःख पाउन चाहन्छु? यदि सुख पाउन चाहन्छु भने सुखद घटनामा ध्यान लगाउनुपर्छ। शान्त हुन चाहन्छु भने शान्ति दिने प्रकृतिका विषयहरूमा ध्यान लगाउनुपर्छ। समृद्ध हुन चाहन्छु भने समृद्ध बनाउने गुणहरूमा ध्यान लगाउनुपर्छ। मसँग क्षमता छ नि, मभित्र कुशलता छ, जुन काम गर्दैछु त्यसमा म कति कुशल छु, स्किल भन्छ नि, कति सिकेको छु, मेरो स्किल बढ्यो कि बढेन, मेरो क्षमता बढ्यो कि बढेन, जुन काम गर्छु त्यो काममा मेरो क्षमता कति वृद्धि भइरहेको छ, ध्यान लगाउनुपर्छ। बिना ध्यान के पनि हुँदैन। समस्या अनेक समाधान एक, हर एक समस्याको समाधान हो ध्यान। ध्यानको कला जानोस् र समस्यामै रहिरहोस्, असम्भव हुनै सक्दैन। ध्यानको कला सिकेको व्यक्तिले कुनै पनि समस्याको समाधान गर्छ। उसलाई थाहा छ समस्या कहाँबाट आयो। समस्याको जरो भनेकै नकारात्मक कुराहरूमा ध्यान लगाउनु। सफलताको मूल कारण भनेको सकारात्मक गुण अथवा सकारात्मकताको अर्थ हुन्छ जसले मलाई प्रगति गराउँछ अथवा मेरा सद्गुणहरूको गुणस्तर बढाउनु। मेरा सद्गुणमा ध्यान लगाएँ र सद्गुणलाई बढाउन थालेँ भने अनि म सफल हुन सुरु गरिहालेँ। अब सद्गुणलाई बढाउनु भनेको के हो? ध्यान लगाए कि बढिहाल्छ, के पनि गर्नु पर्दैन। ध्यान लगाए कि बढ्छ। ध्यान त शक्ति हो, पावर हो, जेमा त्यो पावर लगाए त्यही बढ्यो, अरू केही गर्नै पर्दैन। मैले जे काम गरिराखेको छु अहिले यतिखेर, त्यो काममा मेरो ध्यान छ भने त्यो काम राम्रो भयो भयो, राम्रो बनाइरहनु पर्दैन के। ए बाबु राम्रोसँग काम गर भनेर भन्छौ नि, राम्रोसँग काम गर्नै पर्दैन, ध्यान लगाएर काम गर भने पुग्छ।
ध्यान लगाएर काम गर्यो कि आफै राम्रो हुन्छ। ध्यान लागेन भने मात्रै नराम्रो हुने हो। त्यसकारण कसैलाई राम्रोसँग काम गर भन्नु पर्दैन। ध्यान लगाएर काम गर्यो राम्रो भइगयो। ध्यान लगाउने कला सिकाए पुग्छ। ध्यान सर्वे सर्वा सर्वोपरि। ध्यान मेरो जीवन हो। मलाई ईश्वरले सबैभन्दा ठुलो उपहार ध्यानको रूपमा दिएको छ। हामी सबै अत्यन्तै सम्पन्न व्यक्ति छौँ। के अर्थमा सम्पन्न छौँ? हामीसँग ध्यान छ र यो ध्यानलाई लगानी गरेर कुनै पनि कुरा प्राप्त गर्न सक्छौँ। हाम्रा इच्छित वस्तुहरू, इच्छित विषयहरू सब प्राप्त हुन्छ। बस ध्यान लगाउने कला सिक्नुपर्छ। ध्यान गर्नुपर्छ। ध्यान लगाउनै पर्छ। जहाँ ध्यान छैन तहस नहस हुन्छ, बिग्रिन्छ। र ध्यान जहिले पनि सुखदायी विषयमा लगाउनुपर्छ, प्रगति गराउने विषयमा लगाउनुपर्छ। कहिल्यै नराम्रो विषयमा लगाउनु हुँदैन। आज तपाईँ हामीले दुःख पाएका छौँ भने एउटै कारण, नराम्रा विषयमा ध्यान लगायौँ अनि दुःख पायौँ। यो कुरालाई बुझ्नु पर्यो। ध्यान गर्ने कला भनेको एउटै हो, अरू केही पनि होइन। राम्रा विषयमा लगाउनु। त्यही भएर महर्षि पतञ्जलिले गजब कुरा गर्नुभयो। पहिला धारणा भन्नुभयो अनि ध्यान भन्नुभयो। धारणालाई धर्म भनिन्छ। धर्मको अर्थ धारण गर्नु। पहिले राम्रा गुणहरू, राम्रा विषय धारण गर, सुख दिने विषय धारण गर र त्यसमा ध्यान लगाऊ। अरू केही गर्नै छैन। विषयको छनौट चाहिँ गर्नुपर्छ। मैले कुन विषयमा ध्यान लगाउने, कुन विषयमा नलगाउने, त्यो कुरामा स्पष्ट हुनुपर्छ। र कुनै कहीँ नकारात्मक विषयमा ध्यान त जाँदैन मेरो। हर हमेसा सजग हुनुपर्छ। कहिल्यै नराम्रो विषयमा नजाओस्। अरूको प्रगतिमा डाहा हुने, अरूको प्रगति देख्यो कि डाहा हुने, यस्तोमा मेरो ध्यान जान्छ कि सजग। अरूको प्रगतिमा डाहा गर्न थालेँ भने म दुर्गतितिर जान सुरु गरेँ। अरूलाई अपमान गर्नेतिर पो मेरो ध्यान जान्छ कि, कसैसँग बदला लिने विषयतिर पो मेरो ध्यान जान्छ कि, अरूको खुट्टो तान्ने खसाल्नेतिर पो मेरो ध्यान जान्छ कि। सतर्क हुनुपर्छ। ध्यान कहाँ जान्छ? जहिले पनि प्रगतिमुखी विषयमा ध्यान जानुपर्छ। जुन व्यक्तिले आफ्नो ध्यान लगाउने विषयको छनौट गर्यो र आफूलाई जेले सुख दिन्छ, शान्ति दिन्छ, आनन्द दिन्छ, प्रगति गराउँछ, त्यस्ता विषय छानेर त्यस्तो विषयमा आफ्नो ध्यान लगायो, ती विषय सक्रिय हुन्छन्, शक्ति पाउँछन् ती विषयले। त्यसपछि त्यो मान्छेले कसरी दुःख पाउँछ, कसरी अशान्त हुन्छ? ध्यानको कला जसले जान्यो त्यसले आफ्नो जीवनलाई जान्यो।